नीरज कविता हामी विगत लास्ट 2 वर्ष पहिला यहाँ चाहिँ वास्तव्यमा हामीहरू आएको चेकअपको लागि अनि हामीहरू यहाँ चेकअप गरायो त्यसपछि चेकअप गर्दा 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 अलिकति लङ टाइम लाग्यो अब बाहिर थुप्रै ठाउँमा चेकअप गराउँदा पनि खासै भएन हामीहरू हस्पिटलमा पनि स्पेसलिस्ट डक्टरहरूसँग पनि गराउँदा धेरै हामीलाई गाह्रो भयो यहाँ अलिकति टाइम त लाग्यो तर हामीलाई आफ्नो एउटा सन्तान हेर्न पायो हामीहरू फर्स्ट टाइम आएको यहाँ चेकअप गराएको हामीलाई धेरै राम्रो लाग्यो धेरै मान्छेहरू इन्डिया पटना जस्तो ठाउँमा अरू हस्पिटलहरूमा सजेसन दिनुभयो तर हामीले चित्त बुझेन त्यहाँ यहाँ आउँदाखेरि चाहिँ हामीले एकदम हरेक कुराले राम्रो लाग्यो इन्भाइरोमेन्ट पनि लाग्यो डक्टरलाई पनि लाग्यो यहाँ म्यानेजमेन्ट टिमलाई पनि लाग्यो सिस्टरहरू छ सबैसँग ठिक लाग्यो टाइम लाग्यो पनि हामीलाई जे चाहियो थियो त्यो पाए एकदम खुसी छौँ हामी भगवान्को मन्दिरमा जस्तो विश्वासले मान्छे जान्छ कि हो यहाँ पूजा गर्छु मेरो समस्याको समाधान हुन्छ त्यस्तै वास्तव्य छ हाम्रो नेपालमा यहाँ आउनुहोस् तपाईँहरू एउटा 100% आफ्नो गोदमा सन्तान खेलाउनु छ जस्तो आज म र मेरो श्रीमती खेलाउँदैछ त्यस्तै अरू पनि खेलाउँदै जानुहुन्छ खुसी भएर आउनुहोस् खुसी भएर यहाँबाट जानुहोस् भनेर मेरो सबैसँग यो अनुरोध पनि छ बिन्ती पनि छ यो नबुझ्नु कि हामी कहिले बुवामा बन्न सकिँदैन भने वास्तव्यमा धेरै राख्नुहोस् सब विश्वास गर्नुहोस् बिलिभ नगरेको ठाउँमा वास्तव्यमा बिलिभ गर्नुहोस् तपाईँको इच्छा पुरा हुन्छ New beginnings made possible by Vatsalya Natural IVF, celebrating the highest IVF pregnancy success rate.